chocolate meat sauce on the right. सबैलाई नमस्कार र हामीले यो मङ्पू हस्पिटलमा आज एटिसी अर्थात् एन्टिजेन टेस्टिङ सेन्टर यहाँ अहिले भर्खरै उद्घाटन भइसकेको छ। हाम्रा सिन्कोना म्यानेजमेन्टबाट एसिस्टेन्ट क्विनोलोजिस्ट यहाँ हामीसँग हुनुहुन्छ। उहाँको बाहुलीबाट यो एटिसी सेन्टरको आज उद्घाटन भएको छ। हामी मङ्पूमा सबै नै खुसी छौँ कि हाम्रो ठाउँमा पनि यो अब आजदेखि सुरु हुँदैछ र हाम्रा यस यो कार्य हुनुको निम्ति यो सफल हुनुको निम्ति हामीलाई तक्दा ब्लक लेभलबाट हाम्रा रुपेश सिङ्दन जो उहाँ कार्यरत हुनुहुन्छ र उहाँको विशेष सहयोग अनि हाम्रा मेडिकल अफिसर यो सिन्कोना र उहाँहरूको विशेष यो आग्रह उहाँहरूको यो चाहना यो सबैद्वारा नै यो आज चाहिँ यो भनौँ उद्घाटन हुन सकेको छ, यहाँनिर भइसकेको छ। र यस विषयमा हामीले अगावै चेयरम्यान साहबलाई पनि हामीले यसको बारेमा भनेका थियौँ र उहाँलाई पनि यसको जानकारी हामीले दिइसकेका छौँ र आउँदो दिनहरूमा उहाँहरूले यस ठाउँमा किनभने एरियाको हिसाबले जनसङ्ख्याको हिसाबले अनि धेरै वरिपरिको मान्छेहरू आउने त्यो हिसाबले गर्दाखेरि हामीलाई धेरैभन्दा धेरै यहाँनिर चाहिँ यो टेस्ट किट्सहरू उहाँले उपलब्ध गराइदिने हामीले उहाँसँग रिक्वेस्ट गरेका छौँ अनि उहाँहरूले हामीलाई भनौँ हेल्थको थ्रुबाट म गराइदिन्छु भनेर उहाँले यो पनि दिनुभएको छ, एस्युरेन्स दिनुभएको छ। हामी आशा गर्छौँ उहाँ हामीसँग सधैँ नै हुनुहुन्छ अनि यो विशेष यो विशेष एटिसी सेन्टर को यहाँ स्थापना साथसाथै अब यो स्थापनामा त हामीले गरेर पनि भएन, यसको एउटा अर्डर हुनु पऱ्यो र यो सबै कुरोमा चाहिँ उहाँबाट जुन एटिसी सेन्टर हुनसक्छ भनेर जुन प्रकारले हामीलाई डिप्युटी म्याडमले यो दिनुभयो सिएमओ श्री डिप्युटी म्याडम उहाँलाई हामी विशेष मङ्पूको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। अनि अर्को फेरि उहाँबाट हामी दिन्छौँ मात्र भनेर पनि भएन, यहाँ फेरि यहाँको म्यानेजमेन्ट सिन्कोना म्यानेजमेन्ट पनि छ र सिन्कोना म्यानेजमेन्टले पनि हुन्छ भनेर उहाँहरूले पनि यो ठाउँमा हुनुपर्छ भनेर उहाँहरूले पनि नो अब्जेक्सन सर्टिफिकेट दिनुभयो र यो आज स्थापना हुन सकेको छ र यसको निम्ति म डाइरेक्टर सर अनि हाम्रा व्यवस्थापक महोदय साथै सम्पूर्ण हाम्रा उहाँ इन्चार्ज पनि हुनुहुन्छ, यो रिसेप्ट डिभिजनका इन्चार्ज पनि हुनुहुन्छ अनि उहाँ एसिस्टेन्ट क्विनोलोजिस्ट पनि हुनुहुन्छ र उहाँहरू स्वयं यहाँनिर आएर हामीलाई यसमा सहयोग गरिदिनु भयो, यसको नो अब्जेक्सन सर्टिफिकेटहरू व्यवस्थापनको तर्फबाट दिनुभयो र यसको निम्ति हामी सम्पूर्ण मङ्पूकै पक्षमा हामी व्यवस्थापनलाई हामी धन्यवाद दिन चाहन्छौँ। र आज हामी विशेष अस्ति अब यहाँ भर्खरै भएको घटनाले अलिकति मान्छेहरू आतङ्कित थिए र त्यही आतङ्कलाई हामी समाधान गर्नुको निम्ति यो टाइम पनि ठिकै मिल्यो, उद्घाटन पनि आज हुँदैछ, आजै हामी सम्पूर्ण यहाँका स्टाफहरूलाई कर्मचारीहरूलाई टेस्ट गर्नेछौँ अनि हामीलाई सिएमओजबाट त अलरेडी उयो आइसकेको छ कि त ओपिडी खोल्नु भनेर माथिबाट त अर्डर पनि आइसकेको छ र पनि मान्छेको एउटा गाउँ ठाउँको एउटा जुन शङ्का हुन्छ त्यो सबैलाई मेटाएर हामीले यहाँ त गाउँमा त काम गर्नुपर्ने हुन्छ र त्यसैलाई मध्यनजर राख्दै आज सम्पूर्णको टेस्ट गरेर हेरिनेछ अनि त्यही अनुसार
हामी ओपिडी ओपन हुनेछ र सोमबारदेखि त झन् एकदमै फुल सधैँ जस्तो प्रकारले चलिँदै थियो त्यही प्रकारले चल्नेछ आजसम्म ओपिडी जुन प्रकार भित्रमा त बिस्तारै हामी चलिरहेकै थियो त्यो बन्द भन्ने त थिएन यहाँनिर चलिरहेको थियो इन्डोरमा जुन प्रकारले जो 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 यसमा उनीहरू पेसेन्टसँग थिएनन् भनौँ त्यति बेला अलग्गै थिए उहाँहरूले चलाइराख्नै भएको थियो र आउँदो सोमबारदेखि चाहिँ पूर्ण रूपमा यो खुला हस्पिटल सधैँकै जस्तो खुला हुनेछ र यो जुन टेस्टको विषय लिएर यहाँनिर कोही सस्पेक्टेडहरूलाई मात्रै टेस्ट गरिने कि या इन जेनरल कोही पनि आएर आफूलाई अलिकति डाउट लाग्यो भने यो टेस्ट गर्नु सकिन्छ के हो यसको त्यस विषयमा चाहिँ हाम्रो यहाँ उहाँबाट आउनुभएको हेल्थबाट हुनुहुन्छ उहाँले अलिकति डिटेल्समा बताइदिनु हुन्छ जुन चाहिँ तपाईँले भनेको क्वेसन्स पेसेन्टहरू जो चाहिँ कन्ट्याक्टमा छ जो चाहिँ सस्पेक्टको कन्ट्याक्टमा भयो उनीहरूलाई ऱ्याड गर्छ ऱ्यापिड एन्टिजेन टेस्ट भन्छ त्यो गरिदिनु सक्छ जो चाहिँ अब एकदमै अलरेडी फिभरहरू छ उनीहरूलाई आर्टिफिसियल थ्रु ऱ्याड दुइटै हुनुपर्छ तर यहाँनिर खोज्छु ल यहाँनिर तपाईँको हस्पिटलमा आएर एमओसिङ गरेर एमओले एकदम हेऱ्यो पेसेन्टलाई ज्वरो सोरो आयो भने उसले ऱ्याड गर्नु उनीहरूले लेखिदिन्छ र ऱ्याड गरिदिन्छ डाइरेक्ट आर्टर गर्नु पर्दैन थ्रु एमओ भएर आउनुपर्छ थ्याङ्क यू सर तपाईँलाई प्रेसिडेन्ट